आज गोर्खा जनमुक्ति युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङले पुल बिजनबारी खण्ड विकास अधिकारीहरूलाई भेटेर विभिन्न विषयहरूमाथि चर्चा परिचर्चा गरेका छन् भने विशेष वर्तमान कोविड टीकाकरणलाई अग्रदूत गरिदिन अनि ग्राम पञ्चायत स्तरमा पनि टीकाकरणको व्यवस्था मिलाउनका निम्ति पनि यो भेट रहेको जान्नमा आएको छ। साथै प्रकाश गुरुङले सांसद जोन बार्लाले उत्तर बंगाल राज्य निर्माण गरिनुपर्छ भन्ने दिएको वक्तव्यको पनि प्रतिक्रिया दिएका छन्। उनको साथमा दार्जिलिङ महकुमा समिति सचिव शरण लामा पनि उपस्थित थिए। अच्छा, हामीसँग हुनुहुन्छ यहाँनिर गोर्खा जनमुक्ति युवा मोर्चाका प्रेसिडेन्ट श्री प्रकाश गुरुङज्यू। अनि सर, आज यो बिजनबारी ब्लक खण्ड विकास अफिसमा आउनुको मेन उद्देश्य के छ त? विशेष हामी यो कोभिड कालमा पनि आज यहाँ आउन बाध्य भयौँ र विशेष हामीले आज बिडिओ पुल बिजनबारी खण्ड बिडिओलाई भेटेर हामीले वर्तमान कोभिड भ्याक्सिनेसनको जुन प्रकारको गति छ त्यसलाई तीव्रता दिलाउनु पर्ने अनि कुना काप्चा बस्ती गाउँ सहर सबैले यो भ्याक्सिन पाउनुपर्छ यथाशीघ्र भनेर हामीले माग राखेका छौँ र धेरैवटा जग्गाहरूमा अहिलेसम्म यो भ्याक्सिनेसन गर्न सकिरहेको छैन र हामीले ग्राम पञ्चायत वाइज भ्याक्सिनेसन सेन्टर पनि हुनुपर्छ भनेर उहाँसँग हामीले कुरा राखेका छौँ र उहाँले यसलाई सकारात्मक रूपमा लिनुभएको छ अनि चाँडै नै फेरि यसको यो अब सेकेन्ड डोज जुन प्रकारले जुन पहिला आजभन्दा 84-80 दिन अगाडि जुन चाहिँ फर्स्ट डोज लगाएको थियो उहाँहरूको सेकेन्ड डोज आज भोलि नै सुरु भइरहेको पनि उहाँले जानकारी गराउनु भएको छ। अनि प्रकाशजी, तपाईँहरूको यो जुन चाहिँ दार्जिलिङमा अहिले जुन प्रकारको राजनीतिमा एउटा शून्यता स्थिरता आएको छ है, यस विषयमा पनि केही भनिदिनुहोस् न, कुन चाहिँ प्रकारको फ्युचर प्लान्सहरू छ तपाईँहरूको? होइन, राजनीतिक शून्यता त होइन, यो कोभिड कालमा अब मान्छेहरू ग्यादरिङ मिटिङहरू हामीले आयोजन गर्न सकिरहेको छैनौँ कुनै पनि पार्टीले, अनि सरकारले जुन चाहिँ प्रोटोकल मेन्टेन गर्नु भनेर अर्डर दिएको छ हामीले त्यो सबै कुरा मानेर नै आज गऱ्यौँ। त यद्यपि हाम्रो साङ्गठनिक विस्तारहरू भइरहेको छ, हामी हाम्रो कार्यकर्ताहरूसँग जोड्ने काम गरिरहेको छौँ है, टेलिफोनिक भर्चुअल मिटिङ्सहरूद्वारा हाम्रो अध्यक्षले पनि भर्चुअल मिटिङ्सहरू गरेर हाम्रो कार्यकर्ताहरूलाई कुनै पनि स्थिति राजनीतिक होस् अथवा प्राकृतिक प्रकोप होस् अथवा यो कोभिड कालमै होस् र सबैजना कार्यकर्ताहरू चाहिँ तत्पर भएर बस्ने चाहिँ अध्यक्ष विमल गुरुङले निर्देश जारी गरिसक्नु भएको छ र उहाँ स्वयं पनि सेनिटाइजेसनको निम्ति जुन प्रकारले लागिरहनु भएको छ अहिले कालिम्पोङमा गएर उहाँले एउटा त्यहाँको कार्यकर्ता अथवा सेनिटाइजेसन टिमलाई जुन प्रकारले मोबिलाइज गर्नुहुँदैछ यो हामीलाई उहाँप्रति एकदमै धन्यवादी छौँ र अन्य अन्यहरूले पनि गरेको छ, हामी उहाँलाई पनि स्वागत गर्छौँ। यद्यपि विशेष चाहिँ हामीले यहाँ के देख्दैछौँ भने जिटिएको पक्षबाट खासै यो कोभिड कालमा केही काम भएको जस्तो लागिरहेको छैन अनि आज पहाडमा एउटा भयावह स्थिति छ। 2017 सालदेखि यहाँ अनडिक्लेयर्ड इमर्जेन्सी लागेको स्थिति छ अनि आजसम्म त्यो यथावत नै छ किनभने आज हामीले कतिपय कुराहरू भिडियोलाई सोध्यौँ, मान्छेको रासिन कार्डको सम्बन्धी, फरेज भिलेजर्सको पर्जापट्टाको विषय लिएर, ओल्ड एज पेन्सनको विषय लिएर, रोजगारहरू विषय लिएर, अनि उहाँले कतिवटा कुरोहरू अब जिटिएले गर्छ भन्छ है, अनि हामीले फेरि जिटिएलाई सोद्धा भिडियोले गरिरहेको छ भन्दैछ। यसले यहाँनिर दुई प्रकारको सरकार चलिरहेको छ क्या, एउटा डिएम अफिसले अनि एउटा जिटिएले, र मार्का चाहिँ जनतालाई परिरहेको छ। हामी चाहन्छौँ कि यसको निर्कोल हुनुपर्छ, यसको यथाशीघ्र समाधान हुनुपर्छ भने गोर्खा जनमुक्ति मोर्चा विमल खाना चाहन्छ। अच्छा, हालैमा हिजो मात्र तपाईँहरूको बिजेपीको सांसद है जोन बार्लाज्यूले जुन चाहिँ एउटा नर्थ बेङ्गललाई छुट्टै एउटा राज्य गठन गर्नुपर्छ भन्ने माग गरेको छ, यसमा गोर्खा जनमुक्ति मोर्चाको के टेक छ? यो एउटा राम्रो कुरा हो, नर्थ बेङ्गललाई छुटाउँछ भन्ने कुरा, तर नर्थ बेङ्गलभन्दा पुरानो चाहिँ हाम्रो अलग राज्य गोर्खाल्यान्डको माग हो। तराई डुवर्स अनि पहाडलाई लिएर जुन चाहिँ प्रस्तावित गोर्खाल्यान्ड क्षेत्र छ, यसको चाहिँ के हुन्छ त? बिजेपीले अब त्यहाँनिर बाई इलेक्सन हुन गइरहेको छ, त्यहाँको एमपीहरू जुन चाहिँ एमएलएमा उठेको थियो अब उनीहरूले रिजिग्नेसन दिएपछि एमएलएको दुईवटा सिटमा त्यहाँनिर सायद चुनाउ हुन्छ र त्यो भोट
मान्छेलाई बटुल्नको निम्ति नर्थ बेङ्गालको कुरा गरिरहेको छ र आज बिजेपीले स्पष्ट अडान गर्नुपर्छ कि पहाड तराई डुवर्सको निम्ति चाहिँ बिजेपीले के रणनीति चाहिँ अप्नाउँछ र आज जनताले उहाँहरूलाई भोट दिएर पठाएको छ आज बहुमतले भोट दिएर जितेपछि उहाँहरूको जिम्मेवारी हो होइन कि जनताको समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको जिम्मेवारी हो र हामी उहाँहरूलाई खबरदार पनि गर्छौँ र हामी आह्वान पनि गर्छौँ यता शीघ्र पहाडको लङ पेन्डिङ डिमान्ड जुन चाहिँ प्रपोज गोर्खाल्यान्डको क्षेत्रफलभित्र छ यसको चाहिँ समाधान गर्नुपर्छ यसरी वक्तव्य दिएर मात्र हुँदैन आज हामी बिजेपीको निर्वाचित एमएलएहरूलाई भन्न चाहन्छौँ तपाईँहरूले जुन प्रकारले चुनाव अगाडि होम मिनिस्टर ल्याएर घुमाउनु भयो अन्य अन्य मन्त्रीहरूलाई घुमाउनु भयो र जनतालाई एउटा प्रलोभन देखाएर भोट बटुल्नु भयो अब चुनाव जितेको यतिका दिनसम्म आज न त कुनै मन्त्रीले भ्रमण गरेको छ न त कुनै मन्त्रीले पोलिटिकल पर्मानेन्ट सल्युसनमाथि वचनै दिएको छ र यसमा तपाईँहरूले काम गर्नुपर्छ चाँडोभन्दा चाँडो समस्याको समाधान गर्नुपर्छ र होम मिनिस्टरलाई चुनावभन्दा अगाडि ल्याउन सक्ने व्यक्तिहरूले अब चुनावपछि पनि ल्याएर पहाडको समस्याको समाधान गर्नुपर्छ भने हामी चाहन्छौँ किनभने गोर्खाहरूको जुन चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसन छ यो केन्द्र अनि राज्यको संयुक्त प्रयासमा मात्र सम्भव छ र हामीले पनि विगत 15 वर्षमा भारतीय जनता पार्टीलाई र अथवा बिजेपी सरकारलाई हामीले हाम्रो समस्या बुझाउन हामीले लागि परेको छौँ अनि बुझेका पनि छन् त्यही कारण उनीहरूले सङ्कल्प पत्रमा यो कुराहरू लेखेको हो र अब अविलम्ब यसको समाधान हुनुपर्छ भन्ने हामी माग गर्दछौँ हुन्छ धन्यवाद